अदालतमा जुन किसिमको अवस्था छताछुङ्ग भएको छ यो भर्खरै भएको कुरा होइन। यो धेरै पहिलेदेखि त्यहाँभित्र गुम्सेर बसेका समस्याहरू हुन् जुन अहिले बाहिर आएका छन्। र यसलाई हामीले एउटा न्यायालयमाथि देखिएको एउटा विकृति, न्यायालयमाथि देखिएको चाहिँ एउटा अनियमितता र न्यायालयमाथि देखिएको चाहिँ एउटा उच्छृङ्खलताको रूपमा हाम्रो पार्टीले लिएको छ। यसलाई गम्भीर रूपमा लिएको छ र खास गरी यो समस्याको समाधान गर्नको लागि अहिले देशका प्रमुख दलहरूले जुन तत्परता देखाउनु पर्ने हो उहाँले त्यो तत्परता नदेखाउँदाखेरिमा कतै प्रमुख दलका नेताहरू नै यो विषयमा संलग्न त हुनुहुन्न भन्ने शङ्का सम्पूर्ण नेपाली जनतालाई लागेको जस्तै नेपाल परिवार दललाई पनि लागेको छ। त्यसले गर्दाखेरिमा यो समस्याको समाधान चाहिँ तुरुन्तै हुनुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ मान्यता रहेको छ। अब न्यायालयमा अहिले हामीले पछिल्लो समय जुन देखियो यहाँ कोही पनि ओभानो हामीले देखेका छैनौँ। यसमा सबभन्दा राम्रो प्रधान न्यायाधीशजीले चाहिँ राजीनामा गरेर बाटो प्रशस्त गर्दाखेरिमा नै राम्रो होला भन्ने हामीलाई लाग्छ। नपाउने सरकार बने पछाडि भनेर तर 2 वर्ष पछाडि त फेरि त्यो खेल सुरु भइहाल्यो। 3.5 वर्षमा सरकार ढल्यो र अहिलेको व्यवस्थाले स्थिरता दिएन। त्यसकारणले गर्दा नेपाल परिवार दल अब प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो राष्ट्रपति पनि हुनसक्छ, प्रधानमन्त्री पनि हुनसक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा जाने हामीले फैसला गरेका छौँ र महाधिवेशनबाट त्यसलाई हामीले पारित गर्नेछौँ। दोस्रो कुरा, निर्वाचन प्रणाली यति महँगो भयो कि यो मुलुकमा वास्तवमा हामीले संविधानले चाहिँ तमाम उत्पीडित वर्गको हक अधिकारको कुरा गरेका छौँ, तर अहिले हाम्रो ठुल्ठुला दलका नेताहरूकै कुरा सुन्दाखेरिमा पनि अब निर्वाचनमा करोडौँ रुपियाँ चाहिँ खर्च गर्नुपर्ने। अनि नेपालको कुन किसानको छोराले करोड खर्च गरेर चुनाव जितेर आउँछ? नेपालको कुन मजदुरको छोराछोरीले दिनभरि गिटी फुटाएर कमाएको पैसा 1 करोड पुर्याएर अनि उसले चाहिँ निर्वाचन? अहिलेको निर्वाचन प्रणाली मजदुरको पक्षमा छैन, किसानको पक्षमा छैन, तमाम नेपाली सामान्य जीवन जिउने नेपाली दाजुभाइ दिदीबहिनीको पक्षमा, बहुसङ्ख्यक नेपालीको पक्षमा छैन। यो त सीमित सामन्त र पुँजीपति वर्ग जसले चाहिँ विभिन्न 2 नम्बरी धन्दा गरेर साधन स्रोत चाहिँ के भन्दाखेरिमा आर्जन गर्ने त्यस्ता व्यक्तिको पक्षमा अहिलेको निर्वाचन प्रणाली छ। यो गलत छ। त्यसकारणले सरकार परिवर्तन भए पनि राजनीतिक संस्कारमा परिवर्तन हुन सकेन। अहिले देशमा जुन पार्टीहरूले शासन सत्ता सञ्चालन गर्नुभएको छ उहाँहरूको प्रवृत्ति व्यवहार पञ्चायतकालीन अथवा अझ त्योभन्दा पछाडिका शासकहरूको भन्दा त्यति धेरै फरक अनुभूति नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्न सक्नु भएको छैन। त्यसकारणले गर्दाखेरिमा सत्ता परिवर्तन गरेर राजनीतिक दललाई मात्रै फाइदा हुन्छ, सरकार परिवर्तन गरेर राजनीतिक दललाई मात्रै फाइदा हुन्छ, तर संस्कार परिवर्तन भयो भने बल्ल सबै देशका नागरिक आम नेपाली दाजुभाइ दिदीबहिनीलाई फाइदा हुन्छ। त्यसकारणले गर्दा नेपाल परिवार दल चाहिँ सत्ता र सरकार होइन कि संस्कारलाई परिवर्तन गर्नुपर्छ। यो अराजक राजनीतिले हामीलाई कहीँ पनि पुर्याउँदैन, यो समयको बर्बाद मात्रै गर्छ भनेर हामीले पहिलो सुरुमा के भन्ने भन्दाखेरिमा सुसंस्कृत कल्चर, सभ्य अनुशासित समाज हामीले निर्माण गर्नुपर्छ भन्ने हामीले जोड दियौँ। दोस्रो कुरा हामीले भन्यौँ कि प्रोस्परस, समृद्ध भनेको शासक वर्गको मात्रै समृद्धि भएर हुँदैन, प्रोस्पेरिटी फर अल, सबै 126 जाति, 123 भाषाभाषी, हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने, धनी गरिब सबैको समृद्धि चाहिँ हामीले सुनिश्चित गर्नुपर्छ। त्यस्तो किसिमको प्रणाली हामीलाई चाहिन्छ भनेर हामीले समृद्धिको कुरा गर्यौँ। र तेस्रो भन्यौँ कि यो नेपाल एकल जातीय नेपाल होइन, एउटा मात्रै भाषा बोलिने नेपाल होइन, यो एउटा मात्रै प्रकृतिको भूगोल भएको देश होइन, एउटा विविधता भएको मुलुक हो। यसमा एकता चाहिन्छ। त्यसकारणले गर्दाखेरिमा आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, दलित, ओबीसी, विभिन्न वर्ग समुदाय, खस, आर्य, दशनामी, भित्रबाहुनी, गिरिपुरी, सन्यासी, सरस्वती, भारती, वन होइन, सबै जुन 126 जाति छ र 123 भाषाभाषी छ, सबै समेट्ने त्यो किसिमको नेपाल हामीले निर्माण गर्नुपर्छ। र त्यस्तो किसिमको राष्ट्रियता नै नेपाल परिवार दलले कल्पना गरेको राष्ट्रियता हो कि यहाँ सबभन्दा बढी जनसङ्ख्या भएका जाति र 1% भन्दा पनि कम जनसङ्ख्या भएका जातिले पनि समान सम्मान, अवसर
अपनत्व महसुस गर्ने राष्ट्रवाद नै नेपाली राष्ट्रवाद हो भनेर हामीले चाहिँ एउटा समावेशी प्रकृतिको चाहिँ नेपाल हामीले निर्माण गर्नुपर्छ भनेर यो नारा हामीले तय गरेका छौँ। र तपाईँले खास गरी हेर्नुहुन्छ भने अहिले प्रेस विज्ञप्तिमा पनि हामीले ती कुराहरू उल्लेख गरेका छौँ। अहिले केही नयाँ कुराहरू जुन हाम्रो दोस्रो महाधिवेशनमा ती कुराहरू नेपाल परिवार दलले उठान गरेको थिएन। संविधान निर्माणको क्रममा नेपाल परिवार दल सङ्ख्यामा थोरै भए पनि सक्रिय रूपमा हामीले दिनरात त्यसमा खटेका हौँ। संविधानमा हस्ताक्षर गर्ने 2 जना त अहिले हामी यहाँ मञ्चमा नै छौँ। र संविधानको कार्यान्वयनको 6 वर्षलाई हामीले अनुभव गर्दाखेरिमा हामीले संविधानमा केही सुधारहरू गर्नुपर्ने कुराहरू हामीले देख्यौँ। त्यसमा पहिलो कुरा शासन प्रणाली चाहिँ हामीले जुन संविधान निर्माण गरेका थियौँ 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने सरकार बने पछाडि भनेर, तर 2 वर्ष पछाडि त फेरि त्यो खेल सुरु भइहाल्यो। 3.5 वर्षमा सरकार ढल्यो र अहिलेको व्यवस्थाले स्थिरता दिएन। त्यसकारणले गर्दा नेपाल परिवार दल अब प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो राष्ट्रपति पनि हुनसक्छ, प्रधानमन्त्री पनि हुनसक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा जाने हामीले फैसला गरेका छौँ र महाधिवेशनबाट त्यसलाई हामीले पारित गर्नेछौँ। दोस्रो कुरा, निर्वाचन प्रणाली यति महँगो भयो कि यो मुलुकमा वास्तवमा हामीले संविधानले चाहिँ तमाम उत्पीडित वर्गको हक अधिकारको कुरा गरेका छौँ, तर अहिले हाम्रो ठुल्ठुला दलका नेताहरूका कुरा सुन्दाखेरिमा पनि अब निर्वाचनमा करोडौँ रुपियाँ चाहिँ खर्च गर्नुपर्ने, अनि नेपालको कुन किसानको छोराले करोड खर्च गरेर चुनाव जितेर आउँछ? नेपालको कुन मजदुरको छोराछोरीले दिनभरि गिटी फुटाएर कमाएको पैसा 1 करोड पुर्याएर अनि उसले चाहिँ निर्वाचन? अहिलेको निर्वाचन प्रणाली मजदुरको पक्षमा छैन, किसानको पक्षमा छैन, तमाम नेपाली सामान्य जीवन जिउने नेपाली दाजुभाइ दिदीबहिनीको पक्षमा, बहुसङ्ख्यक नेपालीको पक्षमा छैन। यो त सीमित सामन्त र पुँजीपति वर्ग जसले चाहिँ विभिन्न 2 नम्बरी धन्दा गरेर साधन स्रोत चाहिँ के भन्दाखेरिमा आर्जन गर्ने त्यस्ता व्यक्तिको पक्षमा अहिलेको निर्वाचन प्रणाली छ। यो गलत छ। त्यसकारणले यो निर्वाचन प्रणालीमा सुधार गरेर हामीले चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली, एकदम सर्वसुलभ, एकदमै सामान्य जीवन जिउने नेपालीले पनि निर्वाचनमा भाग लिएर जितेर ऊ देशको चाहिँ जनताको प्रतिनिधि बन्न सक्ने प्रकारको निर्वाचन प्रणाली हामीले लागू गर्नुपर्छ भन्ने 2टा कुरा। दोस्रो कुरा हामीले त्यो उठाएका छौँ। तेस्रो कुरा, वास्तवमा संविधान चाहिँ एउटा गतिशील दस्तावेज हो। संविधान कुनै एउटा चाहिँ रिलिजियस डकुमेन्ट होइन जुन चाहिँ के भन्दाखेरिमा कहिले पनि अपरिवर्तन होस्, त्यस्तो होइन। यो समयअनुसार परिवर्तन हुन सक्छ र संविधानको सन्दर्भमा केही असन्तोष छ यो मुलुकमा। त्यसकारणले गर्दाखेरिमा स्पेसली उत्पीडित समुदाय, त्यो जातीय रूपमा होस्, क्षेत्रीय रूपमा होस्, भाषिक रूपमा होस्, कुनै पनि लैङ्गिक रूपमा होस्, उनीहरूका हक अधिकारलाई थप सुनिश्चित गर्नको लागि चाहिँ संविधान सुधार सुझाव आयोग गठन गर्नुपर्छ। र आवश्यकता पर्यो भने अहिलेको जुन संविधान सभा छ, यो संविधान सभालाई सरकारले चाहिँ सभासदहरू भूतपूर्व हुँदैनन्, आजीवन सभासद भनेर सरकारले पनि त्यो चाहिँ एउटा मान्यता दिइरहेको सन्दर्भमा आवश्यक पर्यो भने यही संविधान सभालाई फेरि 2 महिना 4 महिना हामीले बिउताएर संविधान संशोधनका कामहरूको चाहिँ हामीले जिम्मा दिन सकिन्छ। त्यसमा राज्यको कुनै पनि खर्च हुँदैन। संविधान सभालाई फेरि बिउताउँदाखेरिमा कुनै पनि उनीहरूलाई साधन स्रोत सभासदहरूलाई हामीले दिइराख्नुपर्ने आवश्यकता पर्दैन। तर उहाँहरूले जुन एउटा अनुभव हो त्यसलाई हामीले सदुपयोग गर्न सकिन्छ। भनेपछि संविधान सुझाव आयोग गठन गरेर संविधानमा यो 6 वर्षको अनुभवमा देखेका त्रुटिहरूलाई सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। र चौथो चाहिँ अहिले यो कोभिड-19 को कारणले र विभिन्न राजनीतिक अस्थिरताको कारणले हाम्रो अर्थतन्त्र चाहिँ एकदम धराशायी भएको अवस्था छ। यो सामान्य कुरा गरेर यो अर्थतन्त्रले अब फेरि के भन्दाखेरिमा माथि उठ्न सक्ने अवस्था छैन। यो थला परिसकेको अवस्था छ। यसको लागि एउटा ठुलै योजना आवश्यकता छ। त्यसकारणले गर्दा हामीले राष्ट्रिय अर्थतन्त्र विकास आयोग गठन गर्नुपर्छ। त्यसको लागि आवश्यक पर्यो भने देशको मात्रै होइन विदेशका पनि विज्ञहरू हामीले चाहिँ सम्मिलित गराएर अब छोटो समयमा नेपालको तीव्र आर्थिक वृद्धि दर कसरी हासिल गर्ने भन्ने सन्दर्भमा एउटा मास्टर प्लान चाहिँ सरकारले निर्माण गर्नुपर्छ भनेर हामीले चौथो त्यो कुरा पनि हामीले उठाएका छौँ। यसरी यी केही नवीन कुराहरूका साथ हाम्रो पार्टी चाहिँ महाधिवेशनमा जाँदैछ र अब महाधिवेशनमा देशका 77 जिल्लाबाट प्रतिनिधित्व रहनेछ। हाम्रो 7वटै प्रदेशमा प्रदेश अधिवेशन सम्पन्न भइसकेको चाहिँ अवस्था छ र यो महाधिवेशनको सम्पन्नको साथसाथै आगामी निर्वाचनमा हाम्रो पार्टी बडो सशक्त रूपमा निर्वाचनमा जानेछ। यहाँ त अवगत भएको कुरा हो, गत निर्वाचनमा नेकपा एमालेसँग हामीले 3 बुँदे सहमति गरेर
नेपाल परिवार दलले चुनावमा सहभागी रहेको थियो। म स्वयं आफै नेकपा एमालेको चुनाव चिन्ह सूर्य लिएर म प्रतिनिधि सभामा उम्मेदवार भएको थिएँ र त्यो सहकार्य अहिलेसम्म पनि हाम्रो निरन्तर रहेको छ र सम्भवतः यसपालिको महाधिवेशन पनि नेकपा एमालेको अध्यक्षजीले नै यसलाई उद्घाटन गर्नुहुनेछ र त्यसको साथसाथै देशका सबै राजनीतिक दलका नेताहरूलाई हामीले आमन्त्रण गरेका छौँ। नेपाल सरकारका प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र हाम्रो पार्टी चाहिँ राजनीतिभन्दा पनि माथिको पार्टी हो। त्यसले गर्दाखेरिमा हामीले नागरिक समाज, यो देशमा रहेका विभिन्न धार्मिक अगुवाहरू, बुद्धिजीवीहरू, विश्लेषकहरू, लेखकहरू, कलाकारहरू र यहाँ जस्तै तमाम आम सञ्चार माध्यमका अगुवाहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र त्यो महाधिवेशनमा यहाँहरू सबैको सहभागिता रहोस्, यहाँ सबैको सहयोग र समर्थनले त्यो महाधिवेशन हामी सम्पन्न गरौँ र नेपाल परिवार दलको तेस्रो राष्ट्रिय महाधिवेशनबाट यो देशले केही थप आशा गर्न सक्ने वातावरण सिर्जना होस् भन्ने मैले चाहिँ कामना गर्दै मेरा केही विचारहरू म यहीँ नै राख्न चाहन्छु र पत्रकार साथीहरूका केही जिज्ञासाहरू छन् भने छोटकरीमा सम्बोधन गरेर अनि हामी आजको पत्रकार सम्मेलन अन्त्य गर्नेछौँ। यहाँहरू सबैलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद। सहमतिको आधारमा नै नयाँ नेतृत्व चुनिनेछ र सहमति हुन नसकेको खण्डमा अब लोकतान्त्रिक विधि अनुसार निर्वाचनको माध्यमबाट नयाँ नेतृत्व चाहिँ चुनिनेछ। अब म केही दिन अगाडि मात्रै भारतको एक हप्ते भ्रमण गरेर म फर्केको थिएँ। म इन्डिया फाउन्डेसनको निमन्त्रणामा त्यहाँ गएको थिएँ र त्यो बेलामा पनि थुप्रै भारतीय नेताहरूसँग कुरा भएको छ। खास गरी भारतीय जनता पार्टी का त्यहाँको चाहिँ सांसदको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल आउँदैछ। त्यस्तै गरी दिल्लीमा अहिले 2/3 बहुमत ल्याएको आम आदमी पार्टीको पनि दिल्लीबाट निर्वाचित सांसदजीको नेतृत्वमा अर्को प्रतिनिधि मण्डल त्यहाँबाट आउँदैछ र त्यस्तै गरी अब यो प्रबुद्ध वर्गमा काम गरिसक्नु भएको नेपाल भारत सन्दर्भमा प्रोफेसर महेन्द्र लामा जो चाहिँ सिक्किम विश्वविद्यालयको फाउन्डिङ भाइस चान्सलर पनि हुनुहुन्छ र अहिले जेएनयुको विशिष्ट प्रोफेसर हुनुहुन्छ। उहाँ पनि आएर हाम्रो महाधिवेशनलाई शुभकामना दिने कार्यक्रम रहेको छ र कोभिडको कारणले गर्दाखेरिमा अब धेरै अतिथिहरू आउन सक्नु भएको छैन। बङ्गलादेशबाट त्यहाँको एकजना पूर्व मन्त्री सांसद आउने कार्यक्रम रहेको छ र यसको साथसाथै अघि नै पनि भनिसकेको छ कि हामीलाई अहिले चीनबाट त्यस्तै पाकिस्तानको पूर्व प्रधानमन्त्री जुन बेन्जिल भुट्टोको पार्टीको नेता हुनुहुन्छ उहाँले सन्देश पठाइसक्नु भएको छ। अनि त्यस्तै गरी अन्य थुप्रै 1 दर्जनभन्दा बढी मित्र राष्ट्रहरूबाट चाहिँ उहाँहरूले भिडियोको माध्यमबाट महाधिवेशनमा शुभकामना दिनुहुनेछ। मैले एउटा राष्ट्रिय राजनीतिक विषयमा सानो प्रश्न राखेँ। तपाईँले महाधिवेशनमा जाँदै हुनुहुन्छ होइन, अहिले चाहिँ सर्वोच्च अदालतमा भएको जुन न्यायालयमा भएको विकृति, अहिले सर्वोच्च र अदालतका प्रधान न्यायाधीश र बारका पदाधिकारीहरू बिच भएको द्वन्द्वलाई परिवार दलले कसरी लिएको छ त्यो अलिकति? अहिले सर्वोच्च अदालतमा जुन किसिमको अवस्था छताछुङ्ग भएको छ यो भर्खरै भएको कुरा होइन। यो धेरै पहिलेदेखि त्यहाँभित्र गुम्सेर बसेका समस्याहरू जुन अहिले बाहिर आएका छन्। यसलाई हामीले एउटा न्यायालयमाथि देखिएको एउटा विकृति, न्यायालयमाथि देखिएको चाहिँ एउटा अनियमितता र न्यायालयमाथि देखिएको चाहिँ एउटा उच्छृङ्खलताको रूपमा हाम्रो पार्टीले लिएको छ। यसलाई गम्भीर रूपमा लिएको छ र खास गरी यो समस्याको समाधान गर्नको लागि अहिले देशका प्रमुख दलहरूले जुन तत्परता देखाउनु पर्ने हो उहाँले त्यो तत्परता नदेखाउँदाखेरिमा कतै प्रमुख दलका नेताहरू नै यो विषयमा संलग्न त हुनुहुन्न भन्ने शङ्का सम्पूर्ण नेपाली जनतालाई लागेको जस्तै नेपाल परिवार दललाई पनि लागेको छ। त्यसले गर्दाखेरिमा यो समस्याको समाधान चाहिँ तुरुन्तै हुनुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ मान्यता रहेको छ। अनि यो सर्वोच्च बार छ नि, बारका पदाधिकारीहरूले चाहिँ प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म हामी अदालत चल्नु दिन्नौँ भनेर भनिरहनु भएको छ। यो कतिको जायज नजायज के हो, तपाईँलाई के लाग्छ? अब यसमा खास गरी बार पनि आफैमा विभाजित छ र यो सबै पानीमाथिको ओभानो हुन् र नेपालमा अब न्यायालयमा अहिले हामीले पछिल्लो समय जुन देखियो यहाँ कोही पनि ओभानो हामीले देखेका छैनौँ
यसमा सबभन्दा राम्रो प्रधान न्यायाधीशजीले चाहिँ राजीनामा गरेर बाटो प्रशस्त गर्दाखेरिमा नै राम्रो होला भन्ने हामीलाई लाग्छ।